नाम कमाएको छु अनि दाम कमाएको छु, नाम कमाएको छु अनि दाम कमाएको छु, दाम जत्तिकै इनाम कमाएको छु, दाम जत्तिकै इनाम कमाएको छु। अरे यार त्यत्तिकै धनी भएको होइन म, अरे यार त्यत्तिकै धनी भएको होइन म, अलिअलि दुश्मन कमाएको छु, अलिअलि दुश्मन कमाएको छु। नमस्कार यहाँ सबै दर्शक महानुभावहरूमा, म चाहिँ यहाँको हरपलको साथी दशरथ सिंह साउन्ड आज पनि केही मुक्तकहरू लिएर आएको छु। पक्कै पनि ती मुक्तकहरू मन पराइदिनुहुनेछ भन्ने भरपूर आशा राखेको छु। यो च्यानलबाट हामीले विशेष गरी गजल मुक्तक अनि समसामयिक विषयवस्तुहरूमा रहेर गजल मुक्तक पनि लिएर आउने गर्दछौँ अनि सँगसँगै विषयवस्तुहरूमा आधारित अन्य भावनाहरू पनि लिएर आउने गर्दछौँ। पक्कै पनि यहाँले मन पराइदिनुहुन्छ भन्ने भरपूर आशा राखेको छु। मैले पहिलो मुक्तक सुनाएँ अनि त्यसपछि अर्को मुक्तक सुनाउनुतिर लाग्न चाहेँ। न बल भेटिनेछ न हलचल भेटिनेछ, हो न बल भेटिनेछ न हलचल भेटिनेछ, केवल चोखो अनि निश्चल भेटिनेछ, केवल चोखो अनि निश्चल भेटिनेछ। जब आगो लाग्नेछ नि त्यो दिलमा, जब आगो लाग्नेछ नि त्यो दिलमा, न जल भेटिनेछ न दमकल भेटिनेछ, न जल भेटिनेछ न दमकल भेटिनेछ। पक्कै पनि कस्तो लाग्यो यहाँलाई प्रतिक्रिया अवस्था दिनुहुनेछ। म सिधै अर्को मुक्तकतिर लाग्न चाहे। मान सोच्दैछ अनि आफ्नै शान सोच्दैछ, मान सोच्दैछ अनि आफ्नै शान सोच्दैछ, यो समाजले मलाई भगवान सोच्दैछ, हो यो समाजले मलाई भगवान सोच्दैछ। अरे यार दुनियाँले पागल भन्थ्यो त्यो पल, अरे यार दुनियाँले पागल भन्थ्यो त्यो पल, खै किन आज, खै किन आज इन्सान सोच्दैछ, खै किन आज इन्सान सोच्दैछ। पक्कै पनि कस्तो लाग्यो प्रतिक्रिया आवश्यक हुनेछ। मैले धेरै मुक्तक लिएर आएको छु, लगभग 9-10 छन्। यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया आवश्यक दिनुहुनेछ। म अर्को मुक्तकतिर लाएँ। शुद्ध र विशुद्धमा धेरै फरक छ, हो शुद्ध र विशुद्धमा धेरै फरक छ, शुद्ध र विशुद्धमा धेरै फरक छ, म र भगवान बुद्धमा पनि धेरै फरक छ, म र भगवान बुद्धमा धेरै फरक छ। नपत्याए नपत्याए यो दिलको ढोका खोली हेर, नपत्याए यो दिलको ढोका खोली हेर, सहमति र युद्धमा धेरै फरक छ, सहमति र युद्धमा धेरै फरक छ। कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहुनेछ। म अर्को मुक्तकतिर लाग्न चाहे। एउटै यात्रा जिउन कठिन भयो, एउटै यात्रा जिउन कठिन भयो भने, एक्लै एक्लै पिउन कठिन भयो भने, एक्लै एक्लै पिउन कठिन भयो भने, अरे यार गम्मै डुबेर सकिन्छन् मान्छेहरू, अरे यार गम्मै डुबेर सकिन्छन् मान्छेहरू, फाटेको दिल सिउन कठिन भयो भने, फाटेको दिल सिउन कठिन भयो भने। कस्तो छ पक्कै पनि यहाँलाई राम्रो लाग्यो होला, पक्कै पनि मन पराइदिनुहुनेछ भन्ने भरपूर आशा राखेको छु। अर्को मुक्तकतिर लाग्न चाहे। रातभरिमै करोडको सपना देखियो, हो रातभरिमै करोडको सपना देखियो, र त पराई अन्जान पनि आफ्ना देखियो, र त पराई अन्जान पनि आफ्ना देखियो, भए जति सबै धन दौलत लुटिएपछि, भए जति सबै धन दौलत लुटिएपछि, मुस्कुराउँदै तिर छोड्ने जमाना देखियो, हो मुस्कुराउँदै तिर छोड्ने जमाना देखियो। पक्कै पनि कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिनुहुन्छ। मैले आजै लेखेको हो यी मुक्तकहरू चाहिँ, यहाँले मन पराइदिनुहुनेछ कस्तो छ पक्कै पनि प्रतिक्रिया अवश्य दिनुहुनेछ। केही एक दुईवटा पुराना मुक्तकहरू पनि छन्, त्यो मैले अघि सुनाइसकेँ, र नयाँ मुक्तकहरू आज लेखेको मुक्तकहरू चाहिँ मैले पछि सुनाउँदै गर्दैछु। म अर्को मुक्तकतिर लाग्न चाहे। साँच्चिकै साँच्चिकै माया हराएको हो यो देशमा, हो साँच्चिकै माया हराएको हो यो देशमा, आफ्नैहरूको पनि छाया हराएको हो देशमा, हो आफ्नैहरूको पनि छाया हराएको हो यो देशमा, बाउले नै छोरीमाथि बलात्कार गर्छ भने, हो बाउले नै छोरीमाथि बलात्कार गर्छ भने, पक्कै पनि दया हराएको हो यो देशमा, पक्कै पनि दया हराएको हो देशमा। कस्तो लाग्यो मन पराइदिनुहुनेछ भन्ने भरपूर आशा राखेको छु। म
अर्को मुक्तकतिर लाग्न चाहे, भर्खरै एकछिन अगाडि लेखेको मैले, नमस्कार सबैलाई भन्न मिल्छ कि नै, नमस्कार सबैलाई भन्न मिल्छ कि नै, सम्झना छ सबैलाई भन्न मिल्छ कि नै, सम्झना छ सबैलाई भन्न मिल्छ कि नै, हो नमस्कार छ सबैलाई भन्न मिल्छ कि नै, सम्झना छ सबैलाई भन्न मिल्छ कि नै, रिस उठे सुइक्क गिलास पिउनेहरू, रिस उठे सुइक्क गिलास पिउनेहरू सुन, हो रिस उठे सुइक्क गिलास पिउनेहरू सुन, दयाले भरियोस् भन्न मिल्छ कि नै, दयाले भरियोस् गिलास भन्न मिल्छ कि नै, दयाले भरियोस् गिलास भन्न मिल्छ कि नै। पक्कै पनि कस्तो लाग्यो यहाँले प्रतिक्रिया अवश्य दिनुहुनेछ। एउटा अर्को मुक्तक छ, डाइरेक्ट मुक्तकतिरै लाग्न चाहे, इच्छा अनि चाहनाहरू धेरै धेरै छन्, हो इच्छा अनि चाहनाहरू धेरै धेरै छन्, तिमीलाई भेट्ने बहानाहरू धेरै धेरै छन्, सँगै जिउने अनि सँगै मर्ने, सँगै जिउने अनि सँगै मर्ने, यस्तै यस्तै मनोकामनाहरू धेरै धेरै छन्, यस्तै यस्तै मनोकामनाहरू धेरै धेरै छन्। पक्कै पनि यहाँलाई राम्रो लाग्यो होला भन्ने आशा राखेको छु। र म अन्तिम मुक्तकतिर लाग्न चाहे, यहाँलाई कस्तो लाग्छ, परदेशकै धन कमाउनुको मजा बेग्लै छ, परदेशकै धन कमाउनुको मजा बेग्लै छ, अनि एक गड्डी समाउनुको मजा बेग्लै छ, अनि एक गड्डी समाउनुको मजा बेग्लै छ, यस्तै यस्तै नेपालीका रहर मात्रै हुन जुर, हो यस्तै यस्तै नेपालीका रहर मात्रै हुन जुर, आफ्नै देशमा रमाउनुको मजा बेग्लै छ, आफ्नै देशमा रमाउनुको मजा बेग्लै छ। पक्कै पनि करिब 10 जति मैले मुक्तक चुज गरेर ल्याएको थिएँ, केही मुक्तकहरू आजै लेखेको थिएँ अनि केही मुक्तकहरू पुरानो पनि थिए, यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने भरपुर आशा राखेको छु। युट्युब नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र भिडियोहरू राम्रो लाउँछ भने, यो च्यानलमा रहेका सामग्रीहरू यहाँलाई राम्रो लाउँछ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजलाई यो भिडियो हेरिदिनु भयो यहाँ सबै सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा मैले यस्तै यस्तै गजल मुक्तकहरू लिएर आउने गर्दछु, र समसामयिक विषयवस्तुहरूमा रहेर, केही प्रसङ्गहरूमा रहेर पनि सामग्रीहरू लिएर आउने गर्दछु। आजलाई यो भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। र म दशरथ सिंह साउन्ड यहाँहरूमा आज एउटा बिदा हुन्छु, नमस्कार।